नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालका राजनीतिक दल र तिनका नेताहरूले लामै समयदेखि अर्थतन्त्रको विकासमा देखाएको चरम उदासीनता, दूरदृष्टिको अभाव, स्वार्थ, भ्रष्टाचार, भागभण्डा लगायतका कारणबाट देशको अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। अहिले नेपाल जस्तै विपन्न एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका कतिपय राष्ट्रहरू जो द्वन्द्वबाट बाहिर निस्केका छन्, तिनीहरू राजनीतिक स्थायित्व कायम गर्दै अर्थतन्त्रको विकास पथमा लम्किरहँदा नेपालको अर्थतन्त्र भने दिनौँ परनिर्भर र कमजोर बन्दै गएको छ। यहाँ सपनाहरू बाँडिन्छन्, तर सपना र यथार्थ बीचमा ठुलो अन्तर देखिन्छ। रोजगारीका अवसरहरू सृजना नहुँदा सालिन्दा नेपालको श्रम बजारमा प्रवेश गर्ने झन्डै 5 लाख युवा जनशक्ति या त विदेश पलायन भएको छ, या त आफ्नो भविष्यप्रति अन्योल र एउटा निराश देखिन्छ। यस्तो अवस्थामा संविधान जारी भएपछिको पहिलो बजेट अर्थमन्त्री विष्णु पौडेलले झन्डै 10.5 खर्बको घोषणा गर्नुभएको छ। यो बजेटका बारेमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। आजको हाम्रो बीज टकमा बजेट, यसको कार्यान्वयनको चुनौती, अर्थतन्त्रको अहिलेको गति लगायतका विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। अब डाक्टर साहब, जस्तो बजेट अहिलेको देशको अर्थतन्त्र र अर्थशास्त्रका सिद्धान्तहरूलाई कति हेक्का राखेर ल्याएको देखिन्छ डाक्टर साहब? अब सर्वप्रथम त यो भूकम्प, आन्दोलन र नाकाबन्दी पश्चातको यो सङ्कटको घडीमा सरकारले यो संविधानको प्रावधान अनुसार ज्येष्ठ 15 गतेभित्र समयमै बजेट प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्ष 2073-74 को यो सकारात्मक कुरा हो र यसलाई हामी सबैले सराहना गर्नुपर्छ। र अब यो बजेटमा चाहिँ अन्तर्निहित जुन उद्देश्यहरू छन्, प्राथमिकताहरू उल्लेख भएको छ र कार्यक्रमहरू छन्, ती पनि समष्टिगत रूपमा हेर्दाखेरि मैले राम्रो रहेको पाएँ। यद्यपि त्यसमा केही विसङ्गतिहरू छन्, त्यस कुरामा हामी पछि आउँला। र जहाँसम्म अब कुरा के आयो भनेदेखि अब उद्देश्यहरू, जस्तो उदाहरणको लागि अब यो रोजगारको प्रवर्धन गर्ने, यो लक्ष्य र उद्देश्य कृषि क्षेत्रमा चाहिँ सबै राम्रो, कृषि क्षेत्रमा चाहिँ उत्पादकत्व र उत्पादन अभिवृद्धि गर्ने, सामाजिक यो चाहिँ सडक सञ्जालहरूको विस्तार गर्ने, विद्युत उत्पादन गर्ने, सक्षमता अभिवृद्धि गर्ने, यावत कुराहरू एकातिर रहेको। र अब त्यो प्राथमिकता पनि त हाम्रो त त्यही हो, कृषि हो, जलविद्युत हो, जैविक विविधता हो र पर्यटन हो। यी यावत कुराहरू पनि प्राथमिकतामा चाहिँ आएको छ। र त्यस्तै प्रकारले यो कार्यक्रमहरूमा पनि के देखिन्छ भनेदेखि 2 वर्षभित्रमा लोड सेडिङको अन्त्य गर्ने, 5 वर्षभित्रमा चाहिँ पूर्वाधारको विकास सम्पन्न गर्ने र साथै यो 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत योजनाको पनि सञ्चालन गर्ने। त्यस्तै लुम्बिनीमा चाहिँ यो चाहिँ एयरपोर्टहरू, पोखराको एयरपोर्टदेखि लिएर काठमाडौँको चक्रपथदेखि लिएर त्यहाँ फास्ट ट्र्याकदेखि लिएर यो लुम्बिनीमा चाहिँ त्यो पनि चक्रपथको निर्माण गर्ने, इभन हुँदा त्यो सगरमाथाकोमा पनि चक्रपथ निर्माण गर्ने सन्दर्भहरू यावत सबै कुराहरू समेटेको छ। र यो पक्षलाई चाहिँ मैले अलिकति बढी चाहिँ फ्युचरिस्टिक भविष्यको सन्दर्भलाई हेरेरै आएको छ। किनभनेदेखि अब यो 1 वर्षदेखि 2 या 5 या 10 वर्षसम्ममा सम्पन्न हुने त्यस्ता कार्यक्रमहरू पनि समावेश यहाँ गरिएको छ। त्यसैले गर्दाखेरि र साथसाथै अघि तपाईँले जुन बताउनु भयो, मलाई प्रश्न सोध्नुभयो कि यो सिद्धान्तको हिसाबले यो चाहिँ के छ र व्यवहारिकताको सन्दर्भ के छ भन्ने कुरा। सैद्धान्तिक सन्दर्भ त के हो भनेदेखि हामीले चाहिँ हाम्रो अध्ययनमा, विश्लेषणमा हामीले के पाएका छौँ भनेदेखि अर्थतन्त्र नर्मल अवस्थामा, सामान्य परिस्थितिमा कुल ग्राहक उत्पादनको अधिकतम 30%सम्मको हाराहारीमा हामीले बजेट निर्माण गर्न सक्छौँ। अब त्यस कारणले अहिलेको चाहिँ जुन आँकडा हेर्दाखेरि म पनि भन्छु यो सबै कुरा राम्रो हुँदै पनि यो बजेटको आँकडा चाहिँ यो चाहिँ ठुलो चाहिँ आँकडा आएको छ। यो महत्त्वाकांक्षी बजेट भएको छ। किनभनेदेखि चालु
यो जुन आर्थिक वर्षको चाहिँ बजेटको जुन सुरुमा आँकडा आएको थियो अङ्क त्यसको अनुपातमा यो आगामी आर्थिक वर्षको बजेट चाहिँ 28% वृद्धि हो र संशोधित अनुमान जुन भयो 6 महिनाको मध्यावधि मूल्याङ्कनमा त्यसको अनुपातमा यो झन्डै 49% को वृद्धि भयो र कुल ग्राहस्थ उत्पादनको अनुपातमा मैले अघि 30% सामान्य परिस्थितिमा भनेको थिएँ अहिले कुल ग्राहस्थ उत्पादनको अनुपातमा आगामी आर्थिक वर्षको बजेट जुन प्रस्तावित छ 1049 अरब या 10 खरब 49 अरब भनौँ। अब त्यो चाहिँ के कति 46.6% हुन आउँछ। यो भनेको झन्डै मध्यम स्तरीय आय भएका मुलुकहरूको हाराहारीको लगानीको समानान्तर रूप मैले चाहिँ ठानेको छु। त्यसै कारणले एकातिर हाम्रो मुलुक चाहिँ भूकम्प आन्दोलन नाकाबन्दी पश्चात धराशयी अर्थतन्त्र धराशयी भएको समानान्तर अर्थव्यवस्था हावी भएको त्यस्तै प्रकारले चाहिँ यो आपूर्तिको चाहिँ व्यवस्था अझै पनि खास गरिकन कुकिङ ग्यासको सहज आपूर्ति हुन नसकेको यावत कुराहरू र निरपेक्ष गरिबीको रेखा पनि रहेका जनताहरू अझै पनि अप्ठ्यारो परिस्थितिमा परेको त्यस्तै प्रकारले भूकम्प पीडितहरूले अझै पनि पूर्ण रूपमा उनीहरूले राहत नपाइसकेको अवस्था र वास्तवमा चाहिँ न्यून आय भएका मध्यम आय भएका चाहिँ घर र परिवारहरू महँगीको मारले चपेटामा परिरहेको त्यस्तो अवस्था एकातिर छ। त्यसै कारणले गर्दाखेरि यो सैद्धान्तिक अवधारणाको मान्यतासँग मेल नखाने सन्दर्भ एकापट्टि छ भने व्यवहारिकता हेर्दा यी कार्यक्रमहरू आवश्यक छन्। तर त्यही दीर्घकालीन कुराहरू पनि 10 वर्षमा चाहिँ 10,000 मेगावाट विद्युत उत्पादन गर्ने कर्णाली चाहिँ परियोजनाको कुरा उल्लेख गरेका छ। त्यहाँ नेपाल भारत र चीनको त्रिपक्षीय मैत्री चाहिँ एउटा सम्झौता अनुरूप यो चाहिँ परिचालन गर्ने भनेको छ। त्यसैले कारणले गर्दाखेरि यो अलिक सैद्धान्तिक अवधारणाभन्दा पर तर व्यवहारिक सन्दर्भलाई चाहिँ भविष्य द्रष्टाको रूपमा चाहिँ यो मिश्रित कुरा आएको मैले बुझेको छु। हजुर, बजेट हाम्रो अर्थतन्त्रको साइज 21 खर्ब होइन डाक्टर साहब? अहिले 2250 अरब पुग्यो। 50 अर्ब। त्यसमा 10 खर्ब झन्डै 49 अर्बको यो समन्वय अलि नमिलेको जस्तो देखियो डाक्टर साहबको भनेअनुसार होइन? अलिकति बढी बजेटको आकार भयो हो। किनभने अन्तर्राष्ट्रिय मान्यता के छ भने अर्थतन्त्र सामान्य परिस्थितिमा रहेमा हामी 30%सम्म चाहिँ जिडिपीको अनुपातमा बजेट निर्माण गर्न सक्छौँ। अन्यथा त्योभन्दा बढी भयो भनेदेखि चाहिँ यो चाहिँ बजेटमा विसङ्गतिहरू चाहिँ उत्पन्न हुनसक्छ, विकृतिहरू उत्पन्न हुनसक्छ, त्यसले अर्थतन्त्रलाई जोखिममा पार्छ भन्ने एउटा मान्यता। त्यस्तै प्रकारले अब अर्को चाहिँ सैद्धान्तिक अवधारणाको कुरा सुरुमा तपाईँले उठाउनु भयो, म यसमा जोड्न चाहन्छु। त्यो के हो भनेदेखि अहिलेको अब आगामी आर्थिक वर्षको बजेटमा धेरै म पहिलोपल्ट भन्छु म अब रेभिन्यू डेफिसिट हुँदैछ त्यो 51 अरबको हाराहारीमा। किनभनेदेखि अहिले राष्ट्र परिचालनबाट प्रक्षेपण गरिएको रकम आगामी आर्थिक वर्षलाई 566 अरब छ। तर चालु खर्च चाहिँ अब झन्डै यो चाहिँ 612 अरबको चान्चुनमा छ चालु खर्च। त्यसैले त्यो जुन चाहिँ जब यो राष्ट्र परिचालनभन्दा चालु खर्च यदि बढी भएमा आफ्नो तलब भत्ता नै खुवाउनलाई आन्तरिक ऋण बाह्य ऋण लिनुपर्ने अवस्था आयो भने त्यसले अर्थतन्त्रमा विकृति लिएर आउँछ, त्यो जोखिममा पर्न जान्छ। त्यसै कारणले यसपालि मैले मेरो आफ्नो विश्लेषणबाट रेभिन्यू डेफिसिट पनि हुँदैछ। तपाईँले सैद्धान्तिक मान्यताको कुरा गर्नुभयो। अर्को कुरा बजेट डेफिसिट अन्तर्राष्ट्रिय मान्यता अनुरूप यदि अर्थतन्त्र सामान्य परिस्थितिमा छ भनेदेखि त्यो चाहिँ 2% को जिडिपीको अनुपातमा रहनुपर्छ। वित्तीय घाटा चाहिँ 5% जिडिपीको अनुपातमा रहनुपर्छ। तर त्यो सामान्य परिस्थितिमा हाम्रो एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्ने यो असामान्य परिस्थिति भयो। असामान्य परिस्थितिमा बजेटको आँकडा बढाउनु पर्ने एकापट्टि बाध्यता छ। तर यो बढेको चाहिँ बजेटबाट यी विकृतिहरू चाहिँ नआओस् भन्ने अर्को व्यवहारिक सन्दर्भलाई पनि हामीले बुझ्न आवश्यक छ। अब जति कार्यक्रमहरू राखिए ती कार्यक्रमलाई हेर्दा बजेटलाई नराम्रो भन्न अवस्था देखिँदैन। आवश्यकताहरू पनि हुन सक्छन्। जस्तो सामाजिक क्षेत्रमा खर्च गरिने बजेट, साधारण खर्चमा भएको निरन्तर वृद्धिले कहिलेकाहीँ राजनीतिक अभिष्ट पुरा गर्ने, लोकप्रियता हासिल गर्ने हिसाबले बजेट आयो भने त्यसले अर्थतन्त्रलाई धराशयी बनाएको विभिन्न उदाहरणहरू छन्। त्यस्तो खतरा देखिन्छ डाक्टर साहब? अब हुन त सबै चिज, कर्मचारीको तलब बढाउनु राम्रो, वृद्ध भत्ता बढाउनु राम्रो, यी जुन सेवा सुविधा, स्वास्थ्य सेवा सुविधाहरू दिन पनि राम्रो।
तर अर्थतन्त्रले धान्ने किसिमले दिनुपर्ने आवश्यकता छ। यो नदिँदाखेरि बढी रूपमा उदार हुँदा र राजनीतिक अभिष्ट राख्दा चुनावमा जित्ने हिसाब राख्यो भने अर्थतन्त्र धराशयी भएको एकचोटि त निकै चर्चामा आउने तर धराशयी भएका अर्थतन्त्रहरू छन्। डाक्टर साहबलाई नि जानकारी छ यो खतरा कति देखिन्छ? अब मैले अघि पनि उल्लेख गरेँ, वास्तवमा सैद्धान्तिक सन्दर्भ भनेको अर्थतन्त्र सामान्य अवस्थामा हुँदाखेरि चाहिँ करिब कुल गृहस्थ उत्पादनको अनुपातमा 30% हाराहारीमा बजेट निर्माण गर्नुपर्ने सैद्धान्तिक अवधारणा छ। तर अर्कोतर्फ असामान्य परिस्थितिमा भूकम्प, आन्दोलन, नाकाबन्दी यस्तो असामान्य परिस्थितिमा जब यो पनि सैद्धान्तिक अवधारणा हो, सङ्कट आइपर्छ अर्थतन्त्रमा, त्यस बेलामा सरकारले खर्च बढाउनु पर्ने बाध्यता हुन्छ। तर खर्च बढाउने सन्दर्भ भनेको आर्थिक वृद्धिको सन्दर्भलाई पनि खर्च बढाउनु पर्यो, आधारभूत संरचनाहरू इत्यादिहरूको पुनर्निर्माणको कुराहरू। अर्को त्यो सामाजिक सुरक्षाको प्रत्याभूतिको लागि पनि खर्च बढाउनु पर्यो, एउटा कुरा। तर मेरो यहाँ चाहिँ अलिकति अब्जेक्सन के छ भनेदेखि त्यो अहिलेको यस्तो चाहिँ अप्ठ्यारो परिस्थितिमा मान्छेहरू चाहिँ जनताहरू जनार्दनहरू आहत भएको सन्दर्भ छ। महँगीको सन्दर्भ त अहिले पनि आँकडा आएको छ, झन्डै 10%को 9.7 बनाएको छ। माघतिर त 12.2% थियो त्यस्तो। र तर बजारमा त्यो महँगी अहिले तथ्याङ्कले देखाएको भन्दा माथि छ। त्यो हामी परिवारको छलफलबाट पनि चाल पाउँछौँ। त्यस्तो अवस्था एकातिर छ भनेदेखि अहिले सांसदहरूको निर्वाचन क्षेत्र पूर्वाधार विकास भनेर 3 करोड रुपियाँ जुन विनियोजन गरिएको छ, सांसद विकास कोष भनेर 20 लाखबाट 50 लाख रुपियाँ वृद्धि गरिएको छ। यो आवश्यक थिएन। यसले अर्थतन्त्रमा चाहिँ विकृति लिएर आउँछ। यो चाहिँ जोखिमपूर्ण भयो। यसले अर्थतन्त्रमाथि जनतामाथि ठुलो भार पनि बोक्ने हुन्छ। आखिर ठुलो बजेट बनाउँदाखेरि जहाँ बजेट न्यून हुन्छ त्यहाँ आन्तरिक ऋण र बाह्य ऋण परिचालन गर्नुपर्ने अवस्था हुन्छ। म तपाईँलाई बताउँ, यो अहिले पनि यो आन्तरिक ऋणको जुन चाहिँ आँकडा छ आगामी बजेटलाई प्रस्तुत भएको बजेटमा 111 अरब बजेट छ। अब हाम्रो सैद्धान्तिक मान्यता के छ भने अर्थशास्त्रमा त्यो आन्तरिक ऋण चाहिँ कुल राजस्व परिचालनको 10%को हाराहारीमा राखिनुपर्छ भनेको छ। त्यसको मतलब 566 अरबको हाम्रो प्रक्षेपण छ राजस्व परिचालनको। त्यसले 56-57 अरब मात्रै त्यसले चाहिँ पर्मिट गर्छ, त्यसले समर्थन गर्छ। त्यतिसम्मको आन्तरिक ऋण उठाउन पाइन्छ, त्यो जोखिम हुँदैन। तर 111 अरब भन्नाले त अब त्यो चाहिँ बढी भयो, कहाँ 56 अरब कहाँ 111 अरब। यी यस्ता विकृतिहरूले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र जोखिममा पर्ने पनि हुनसक्छ। तर मूलभूत कुरा के छ भनेदेखि त्यो अब सक्षमताको अभिवृद्धि गरेर त्यो भ्रष्टाचार न्यूनीकरण गरेर र सुशासनको प्रत्याभूति गर्ने एउटा सन्दर्भ हो। तर म त त्योभन्दा पनि म के देखिराखेको छु भने अर्थतन्त्र हिजै पनि अप्ठ्यारो परिस्थितिमा थियो। हाम्रो चाहिँ विगत 5 वर्षको मैले भन्दै पनि आएको छु औसत आर्थिक वृद्धि दर 3.5% हाम्रो चाहिँ त्यो लगानी र चाहिँ कुल गृहस्थ उत्पादनको अनुपात उच्च रहेको, त्यो करिब त्यो 34% को हाराहारीमा। त्यस्तो उच्च रहँदा पनि आर्थिक वृद्धि दर चाहिँ कम भएको। चालु आर्थिक वर्षमा त सरकारकै आँकडा आइसकेको छ 0.77% को आर्थिक वृद्धि दर हुन्छ भनेर। र आगामी आर्थिक वर्षमा हामीले यो बजेट माध्यमबाट 6.5% को आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ। 7.5% को चाहिँ मुद्रास्फीति दर कायम रहने भनेको छ। एउटा चाहिँ के छ भने आर्थिक वृद्धि दर भन्दा मुद्रास्फीतिको वृद्धि दर माथि हुने बित्तिकै वास्तविक आर्थिक वृद्धि दर झन् घट्ने भयो। एउटा भारतमा पनि हेर्नुहोस् के छ भनेदेखि भारत त अब चाहिँ यो चाहिँ अलि प्रगति भएको आर्थिक उन्नति भएको मुलुक, चीन त झन् राम्रो प्रगति भइरहेका मुलुक। भारतमा अहिले मुद्रास्फीतिको दर करिब 5.4% छ। आर्थिक वृद्धि दर अहिलेको लेटेस्ट आँकडा हेर्दाखेरि 7.5% को आर्थिक वृद्धि दर छ। त्यसैले त्यहाँ अर्थतन्त्र चाहिँ चलायमान भयो, त्यहाँ प्रगति भयो, आर्थिक प्रगतिको रफ्तार तीव्र गतिमा बढ्यो। हाम्रो चाहिँ अवस्था के छ भनेदेखि यो मूल्य वृद्धि चाहिँ ज्यादै अकासिएर गएको। मूल्य वृद्धिलाई मैले नै एउटा यो पहिलो चाहिँ सन्दर्भ मैले के विसङ्गति देखाएको छु आगामी आर्थिक बजेटको वक्तव्यमा, मूल्य वृद्धि नियन्त्रण गर्ने बारे यो बजेट मौन छ। त्यस कारणले गर्दाखेरि मूल्य वृद्धिले कति आहत भएको छ, न्यून आय भएका, निश्चित आय भएका मध्यमवर्गीय व्यक्तिहरू परिवारलाई पनि यो आहत पुगेको छ। अब मूल्य वृद्धिको सन्दर्भ त एउटा चाहिँ कहाली लाग्दो छ। अब सर्वसाधारण नेपालीले बजेट प्रत्यक्ष रूपमा केही पाएको जस्तो देखिन्छ डाक्टर? अब त्यही हो, अब डेलिभरी त्यो जुन परिणाम दिने सन्दर्भ छ सुशासनको प्रत्याभूतिको माध्यमबाट भ्रष्टाचार न्यूनीकरण र सक्षमताको अभिवृद्धि, मैले बार भन्ने गरेको छु
धेरै चाहिँ संयन्त्र अथवा विसङ्गतिहरूमध्ये मुख्य यो 3टा कुरालाई मैले उजागर गरिराखेको छु। त्यसको माध्यमबाट हामीले चाहिँ अहिलेको चाहिँ आगामी आर्थिक बजेटको जुन प्रस्ताव गरिएको छ कार्यक्रमहरू, तिनबाट जनता जनार्दनले फाइदा लिने कुरा पनि प्रशस्त गुन्जाइस रहेको छ। तर त्यो चाहिँ वास्तविक यथार्थमा परिणत हुनु पर्यो। त्यो वास्तविक यथार्थमा परिणत हुनको लागि मैले सक्षमता अभिवृद्धिको कुरा गरेँ। यो एउटा कुरा जोड्न चाहन्छु जुन हामी बराबर गरिराखेका छौँ। आर्थिक विकासको वृद्धि दर बढाउनको लागि पुँजीगत खर्च नै त्यो एउटा चाहिँ संयन्त्र हो। पुँजीगत खर्च चाहिँ अब यसपालि पनि करिब 312 अरबको हाराहारीमा, त्यो भनेको 30% कुल बजेट विनियोजनको 30% को हाराहारीमा रहेको गत वर्षको तुलनामा यो माथिल्लो अङ्क हो। अब यो पुँजीगत खर्च अहिले चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कलाई हेर्दा 15.5% मात्रै खर्च भएको। अब जुन पुँजीगत खर्च विकास खर्च 15.5% मात्रै खर्च भयो, त्यसले त आर्थिक वृद्धि दर बढाउनेमा टेवा दिँदैन। त्यस्तो अप्ठ्यारो परिस्थिति भएको हुनाले गर्दाखेरि पुँजीगत खर्चलाई वृद्धि गर्ने संयन्त्र के हुनसक्छ भन्ने कुरा पनि बजेटमा स्पष्ट रूपमा आएको छैन। मैले त त्यो अप्ठ्यारो साह्रो गाह्रो देखाएको छु। अघि मैले भने महीको बारेमा बजेटमा पुँजीगत खर्च को चाहिँ वृद्धि गर्नलाई चाहिँ के चाहिँ संयन्त्र आउँदैछ सरकारले, होइन? अब त्यो कुराहरूमा पनि त्यो केही कुराहरू नभएको कुरा र अनि यो सांसद विकास कोष र पूर्वाधार इत्यादिमा ठुलो धनराशि अहिलेको अप्ठ्यारो परिस्थितिमा यदि त्यो चाहिँ पहिला दिइआएको हो भनेदेखि त्यसैमा सीमित रहनु त बुझ्न सकिने कुरा थियो। तर अकस्मात यो वृद्धि गरिनु भनेको त यो जनतामाथि यो चाहिँ एकदम अप्ठ्यारो परिस्थिति सृजना र म त यो पनि भन्न चाहन्छु यस प्रसङ्गलाई कि राष्ट्रको साधन र स्रोतमाथिको म त आक्रमण भन्छु म त। हजुर, यहाँ हामी एकैछिन रोक्यौँ डाक्टर साहब। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ सरकारले संसदमा प्रस्तुत गरेको बजेट, यसको कार्यान्वयनको चुनौती, अर्थतन्त्रका अहिलेका चुनौतीहरू लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ सरकारद्वारा संसदमा प्रस्तुत बजेटका बारेमा। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। डाक्टर साहब, फेरि पनि स्वागत छ। धन्यवाद छ। डाक्टर साहब, अब देशमा उत्पादकत्व वृद्धि गर्नुपर्ने एउटा ठुलो आवश्यकता छ। उत्पादनै भएन देशमा। तर यसपटक पनि बजेट उत्पादनमुखी नभई वितरणमुखी भयो र यसले भावी अर्थतन्त्रलाई अगाडि बढाउन टेवा नपुर्याउला कि भन्ने एउटा आशंका छ नि, होइन? अब यो ठाउँमा बजेट छरियो। यो सन्दर्भ के छ भनेदेखि अहिले चाहिँ हाम्रो नेपाली अर्थतन्त्रमा चाहिँ यो हाम्रो क्रय शक्ति पनि ज्यादै कम भएको, खास गरिकन विशेष भारतसँग त हाम्रो 66% को हाराहारीको व्यापार सम्बन्ध रहेको र अब त्यो भारत लगायत अन्य मुलुकबाट सम्पूर्ण वस्तुहरू हामी आयात गरेको, हाम्रो अर्थतन्त्रमै आयातमा निर्भर भएको र त्यसकारणले गर्दाखेरि राजस्व परिचालन पनि सकारात्मक रूपले अगाडि बढेको। अब त्यस्तो अवस्था भएको हुनाले गर्दाखेरि उत्पादकत्व र उत्पादन चाहिँ छोटो अवधिमा छोटो समयमा अभिवृद्धि गर्नलाई चाहिँ चुनौतीपूर्ण कुरा हो। अब छोटो समयमा भनेको चाहिँ के हो भनेदेखि हामीले आपूर्ति नै चाहिँ अभिवृद्धि गर्नुपर्ने सन्दर्भ आएको, त्यो सहज बनाउनु पर्यो। त्यो पनि असहज आपूर्तिले त जनजीवन झन् चाहिँ त्रस्त छ। जस्तै ग्यासकै कुरा मैले अघि उठाएको थिएँ, अझै पनि ग्यासको आपूर्ति सहज भएको छैन। त्यसकारणले गर्दाखेरि अब उत्पादन र उत्पादकता अभिवृद्धि कृषि र गैर कृषि क्षेत्रको जहाँ हाम्रो सम्भावित क्षेत्रहरू छन्, इकोनोमिक पोटेन्सियल भएकाहरू, होइन? कृषि क्षेत्रमा नगदे बालीको कुरा गरौँ या जलविद्युतको कुरा गरौँ अथवा चाहिँ पर्यटनको कुरा गरौँ, जैविक विविधताको कुरा गरौँ, यिनै क्षेत्रहरू हुन् सम्भावना भएका क्षेत्रहरू। यिनमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने त्यो अल्पकालमा त्यो सम्भव नहुने, चाहे कृषिको कुरा गरौँ नगदे बालीको कुरा गरौँ। अब र दीर्घकालमा चाहिँ अहिले चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर एडिबीको सहयोगमा नेपाल सरकारले त्यसलाई ग्राह्य गरेको छ। त्यो प्रस्ताव, त्यो रिपोर्टलाई त्यसलाई अनुमोदन गरेको छ।
अब त्यसमा लेखिएका कुराहरू पनि कार्यान्वयन हुन सक्यो भनेदेखि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा जुन सिफारिसहरू गरिएको छ कृषि क्षेत्रको विकासको लागि, कृषि क्षेत्रमा उत्पादन र उत्पादकता अभिवृद्धि गर्नको लागि जुन कुराहरू सिफारिस गरिएको छ तिनलाई पनि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि कृषि क्षेत्रको विकासको सम्भावना छ। तर कुरा के आयो भनेदेखि तपाईँले समष्टिगत रूपमा मात्रै हेर्दाखेरि हामी के देख्छौँ भनेदेखि सरकार यो अहिले सङ्क्रमणकाल चाहिँ लामो अवधिदेखि सङ्क्रमणकाल भइराखेको, चाहे द्वन्द्वकालदेखि कुरा गर्नुहोस्, संविधान बनाउन 8 वर्षको कुरा गरौँ, या अहिले संविधान बनिसकेपछि कार्यान्वयन हुन नसकेको समष्टिगत 2 दशक त सङ्क्रमणकालमा भित्र गएको छ। यस्तो सङ्क्रमणकालमा के भयो भनेदेखि सरकार छिटो छिटो परिवर्तन हुने, बहुमतको सरकार नबनिन्जेलसम्म गठबन्धनको सरकार त छिटो छिटो परिवर्तन हुने, त्यस्तो अवस्थामा जिम्मेवारी कसैले नलिने, एकाउन्टेबिलिटी ट्रान्सप्यारेन्सी कहीँ केही नहुने, त्यसै कारणले गर्दाखेरि त्यो जुन जनतालाई चाहिँ पुर्याउनु पर्ने जुन सन्दर्भ छ, प्रतिफल छ, त्यो प्राप्त हुन नसकेको अवस्था मैले बुझेको छु। हजुर, जस्तो अहिले अब राजनीतिले त अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पारिराखेको छ, डाक्टर साहबले नि उल्लेख गर्नुभयो। अब जसरी संविधान बनाइयो, जे व्यवस्था भयो, यस हिसाबले एकलौटी र दरिलो सरकार गठन हुने सम्भावना धेरै न्यून देखियो। यसले नेपालको अर्थतन्त्रको विकासमा सधैँ नै यसरी अस्थिरता आउला कि भन्ने एउटा ठुलो आशंका छ नि, होइन डाक्टर? यो बहुत राम्रो प्रश्न तपाईँले उठाउनु भयो। अब मैले त भन्ने पनि गरेको छु, समानुपातिक जुन प्रणालीमा सांसदहरूको मनोनयन भएर प्रतिनिधि सभामा जाने जुन प्रावधान छ, हो त्यसै कारणबाट अब आगामी निर्वाचनमा पनि कुनै पनि पार्टीको स्पष्ट बहुमत नआउने भन्ने, आउन नसक्ने भन्ने मेरो बुझाइ छ, मेरो आफ्नो विश्लेषण छ। त्यसै कारणले मेरो त आग्रह इत्यादि कहिले आफ्नो कुराहरू चाहिँ प्रस्तुत गर्दाखेरि मैले भन्ने पनि गरेको छु, त्यो प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधिहरू मात्रै हुनु पर्यो र यो मनोनयन गर्ने चाहिँ जुन चाहिँ प्रथा छ, त्यो मनोनयन गर्ने सन्दर्भ चाहिँ राष्ट्रिय सभा इत्यादि यतापट्टि मनोनयन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धनको सरकार कायमै रहने, कुनै पार्टीको स्पष्ट बहुमत नआउने सन्दर्भ भइसकेपछि सङ्क्रमणकाल पनि लम्बिने भयो, त्यहाँ पर्फर्मेन्स पनि नहुने भयो, त्यहाँ कुनै प्रभावकारी ढङ्गले कार्यक्रमहरू कार्यान्वयन नहुने भयो, त्यसको प्रतिफल आर्थिक वृद्धिहरूमा देखिन्छ, प्रतिबिम्बित हुन्छ। 0.77 आगामी आर्थिक वर्षलाई 6.5% आर्थिक वृद्धि पनि त्यो आधा पनि नपुग्ने हुन्छ। त्रिवर्ष योजना जुन आउन लागेको छ त्यसमा त 7.1% प्रक्षेपण गरेको छ। त्यसै कारणले अब अर्को कुरा हेर्नुहोस् त, यो 328 अरब रुपियाँ चाहिँ महालेखा परीक्षकको प्रतिवेदन अनुसार बेरुजु रहेको, कारबाही हुन बाँकी रहेको, फर्चौट हुन बाँकी रहेको, त्यसलाई त म भ्रष्टाचारै भन्छु। त्यस कारणले गर्दाखेरि अब अर्को विकल्प के त, जब संविधान त संशोधन हुनुपर्छ, यो त संविधान संशोधन हुने प्रक्रिया त चलिरहने प्रक्रिया हो। एकैचोटि संविधानमा सबै कुरा त त्यहाँ हुँदैन। यदि विसङ्गतिहरू छन् भने तिनलाई पाठ सिकेर तिनलाई रियलाइजेसन गरेर संविधान संशोधनको प्रक्रियामा त जानुपर्छ। एक गठबन्धनको सरकारको पनि एउटा संस्कृति हुन्छ, भारतमै पनि छिमेकी मुलुक, त्यत्रो ठुलो मुलुक, यो चाहिँ केही यो अहिलेको सरकार चाहिँ बहुमतको सरकार हो, त्योभन्दा अगाडि 10 वर्ष गठबन्धनको सरकार चलेको थियो, त्यहाँ पनि राम्रै उन्नति प्रगतिहरू, आर्थिक समृद्धिहरू त्यहाँ अगाडि बढाइएको थियो। त्यसैले गर्दाखेरि हाम्रो त त्यो संस्कृति भएन। हाम्रो त यहाँ त पार्टीभित्रै त्यो चाहिँ झैझगडाहरू हुने, पार्टीको बिचमा झैझगडाहरू हुने। त्यस कारणले गर्दाखेरि आर्थिक समृद्धिको बाटो हराएर गएको, बिलाएर गएको, अलमलमा परेको। त्यति मात्रै होइन, यो नितान्त रूपमा मैले भन्दै पनि आएको छु, हाम्रो सक्षमताको अभाव, यो व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूति नभएको कारणले गर्दाखेरि हाम्रो आर्थिक विकासको सन्दर्भ अवरुद्ध भयो, हामी अविकासको कुचक्रमा हामी प्रवेश गऱ्यौँ। यिनीहरूमा थुप्रै कार्यक्रम कृषकहरूलाई पनि धेरै किसिमका अनुदान सहुलियतको घोषणा गरिएको छ, अन्य कार्यक्रमहरू पनि छन्, तर यी वास्तविक रूपमा कार्यान्वयन हुन्छ भनेर राख्ने गरिएको देखिन्छ डाक्टर साहब। जस्तो विगतको इतिहास हेर्दाखेरि कृषकलाई पनि सहुलियत दरमा ऋण दिने भनियो, तर त्यो बिल्कुल असफल रह्यो, कृषकलाई थाहा पनि भएन र सरकारका यी प्रक्रियाहरू यति झन्झट छन् कि एउटा गाउँको किसान त्यहाँ पुग्नै नसक्ने अवस्था छ र कार्यान्वयनको स्थिति हेर्दा, सरकारका संयन्त्रहरू हेर्दा खालि अधिकार चाहिँ चाहियो भने, अन्य निकायको अधिकार पनि मलाई नै चाहियो भन्ने, तर काम गर्न अघि नसर्ने यो प्रवृत्तिमा केही परिवर्तनको आशा गर्न सकिन्छ जुन सरकारको संयन्त्रहरूको कमजोर उपस्थिति छ। सरकार निश्चित रूपमा यसले कृषि विकासको सन्दर्भमा पनि नकारात्मक प्रभाव पारेको छ। म त के भन्छु भनेदेखि कृषि विकास या अन्य क्षेत्रको विकासको निमित्त सबैभन्दा पहिलो
चाहिँ प्रिरिक्विजिट भन्छु, अनिवार्य शर्त भनेको लगानी अभिवृद्धि गर्नु। कृषि क्षेत्रमा खास गरिकन निजी क्षेत्रको लगानी पनि उदासीन रहेको, सरकारी क्षेत्रको लगानी पनि न्यून रहेको, किनभनेदेखि त्यसमा उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा निरन्तर घटिरहेको करिब 6% तल गइसकेको छ। त्यही हाम्रो सम्भाव्य क्षेत्र जुन भन्छौँ नि पर्यटन, त्यसमा चाहिँ करिब 2% मात्रै जिडिपीमा योगदान रहेको। त्यस्तो नाजुक परिस्थितिमा अब निश्चित रूपमा चाहिँ गभर्नेन्स सुशासन त राम्रो हुनुपर्ने हो। तर जो तपाईँले कुरा उठाउनुभयो कृषि क्षेत्रमा दिएको अनुदान, कृषि क्षेत्रमा दिएको अनुदान यो स्वागतयोग्य कुरा हो। यो विगतमा पनि थियो, अहिले पनि छ र भोलि पनि हुनुपर्छ। किनभने कृषि क्षेत्रले चाहिँ हाम्रो चाहिँ भारतबाट आउने कृषि उपजसित प्रतिस्पर्धा गर्नु पर्यो। त्यो प्रतिस्पर्धाको निमित्त पनि यो अनुदान चाहियो। भारतमा विशाल चाहिँ अनुदानको राशि ठुलो छ। अब तर के भनेदेखि अब त्यसको पनि हाम्रो सदुपयोग हुन सकेन। त्यसैले गर्दाखेरि अब कृषिमा हामी चाहिँ यस्तो चाहिँ अवस्था आयो कि अब त्यो चाहिँ निर्वाहमुखी कृषि अर्थतन्त्र मैले भन्ने गरेको छु, महँगो अर्थतन्त्र मैले भन्ने गरेको छु, अब त्यो परनिर्भरता बढेर गएको मैले भन्ने गरेको छु। यिनै विसङ्गतिहरूलाई निराकरण गर्नलाई आगामी बजेट र योजनाले त्यो चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो, तर त्यो सम्भव भएन। अब अहिले विकास खर्च निकै राखियो, अहिलेसम्मकै धेरै रकम राखियो विकास खर्चमा भनेर बजेटको अब त्यसको यस हिसाबले चाहिँ यो निकै उचित भनेर विश्लेषण गरिन्छ। 312 अर्ब खर्च गर्न सक्ने क्षमता सरकारको देखिँदैन विगत केही वर्षको इतिहासलाई हेर्दाखेरि। यस हिसाबले बजेट छुट्याउँदैमा काम हुन सक्ने अवस्था, किनभने जे कारणले विगतमा बजेट खर्च भएन त्यसको निराकरण गर्ने त कहीँ देखिएन। भन्न त अब ऐन नियम कानुनहरूमा संशोधन गर्ने भनिएको छ, तर त्यतिले मात्रै कार्यान्वयन होला त डाक्टर? हो, यो चाहिँ आगामी आर्थिक वर्षको लागि 312 अरबको हाराहारी, जो झन्डै 30% कुल बजेट विनियोजनको हुन जान्छ। यो उच्च रकम विगतको तुलनामा, हालाकि यद्यपि यो पनि सानो रकम हो। अब यो खर्च यही पुँजीगत खर्च हुन नसकेको सन्दर्भ नै मुख्य समस्याको रूपमा छ, जसले आर्थिक वृद्धिहरू चाहिँ यस्तो चाहिँ नकारात्मक असर पारेको छ। पुँजीगत चाहिँ खर्च वृद्धि गर्नलाई प्रभावकारी संयन्त्र के हुनसक्छ भन्ने कुरा बजेटमा स्पष्ट आउनु पर्थ्यो। त्यो ठेक्कापट्टाको कारणले, ढिलासुस्तीको कारणले, ऐन नियमको कारणले, के कारणले गर्दाखेरि या ठेकेदार भागेको कारणले या यी विविध कुराहरू छन्, त्यो के कारणले चाहिँ पुँजीगत खर्च हुन नसकेको हो। त्यो स्पष्ट रूपमा त्यो पनि आउनुपर्ने र अब त्यो पुँजीगत खर्च अभिवृद्धि गर्नलाई प्रभावकारी ढङ्गले त्यो संयन्त्र के हो त्यसको पनि स्पष्ट बजेटमा आउनुपर्ने हो। त्यो कहीँ केही पनि आएको छैन। त्यसैले गर्दा आगामी आर्थिक वर्षको बजेट पनि अब त्यसको परिणाम पनि अलमलमा पर्ने। त्यस्तै प्रकारले मैले चाहिँ कहिलेकाहीँ भन्ने पनि गरेको छु, अब यो चाहिँ विकास प्रक्रियामा कर्मचारीहरूको पनि ठुलो भूमिका हुन्छ। अब कुनै मन्त्रालयको सचिव 4 महिनामा सरुवा भएपछि त्यहाँ के सुशासनको प्रत्याभूति हुने, एउटा त्यो सन्दर्भ पनि अगाडि बढाएको छ सरुवा चाहिँ कुराहरू। त्यसै कारणले गर्दाखेरि यो भ्रष्टाचार नियन्त्रणको कुराहरू मैले अघि महालेखा परीक्षाको प्रतिवेदनको कुरा उठाएँ। यिनै कुराहरूमा सुधार नभइन्जेलसम्मलाई त्यसैले यो सम्भव छैन आर्थिक वृद्धि हासिल गर्न। र मैले भन्ने पनि गरेको छु, यहाँलाई पनि स्मरण गराउँछु, मैले पटक पटक भन्ने गरेको छु, हाम्रो जस्तो गरिब मुलुकमा मितव्ययिताको सिद्धान्त प्रतिपादन हुनुपर्छ। कमसेकम सरकारी कार्यालयहरूमा सरकारको उत्पादनहरूको प्रयोग गर्ने कुरादेखि लिएर अब आगामी केही वर्षसम्म चाहिँ यो चाहिँ भेहिकल इत्यादि, गाडी सवारी साधनहरू इत्यादि महँगो चिज नकिन्ने कुराहरू, यो र मैले जोड दिएको, आज पनि म जोड दिन चाहन्छु, अब यदि यो बजेटमा अन्तर्निहित उद्देश्य र प्राथमिकता योजनाहरू कार्यक्रमहरूलाई यदि कार्यान्वयन गर्ने हो भनेदेखि अनुशासन पर्वको घोषणा गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ। भ्रष्टाचार नियन्त्रण भएपछि मात्रै अनि त्यो यो चाहिँ यो हामी चाहिँ यो सुशासनको प्रत्याभूति हुन्छ र आर्थिक विकासलाई टेवा पुग्छ। अब यसमा अघि डाक्टर साहबले नि अलिकति उल्लेख गर्नुभयो, मुद्रास्फीति। यो आकारको बजेटमा मुद्रास्फीति 7.5% राख्ने एउटा ठुलो चुनौती छ। र अर्को, यो वर्ष त अब विभिन्न कारणहरू भए, बन्द विरोध हडताल, नाकाबन्दी, भूकम्प, तैपनि बजेट प्रस्तुत गर्दा 6-7% को लक्ष्य राख्ने, तर वास्तविक रूपमा नेपालको विकास दर सधैँ नै 3%। पानी पर्यो भने, मनसुनी वर्षा आयो भने अलिकति बढ्ने गरिन्छ। अब अहिले 0.77 को विकास दर छ
6.5 पुग्ने कुनै आधार देखिन्छ डाक्टर साहब? त्यसमाथि फेरि मुद्रास्फीतिलाई यसरी 7.5%मा को नियन्त्रणमा राख्न सकिने देखिन्छ? हो, अब मुख्य कुरा नै यही चुनौतीको कुरा हो। हामीहरू अर्थशास्त्रको सिद्धान्तमा आर्थिक वृद्धि दरभन्दा यदि मुद्रास्फीतिको दर तल रह्यो भने अब त्यसमा चाहिँ आर्थिक वृद्धि दर अगाडि बढ्ने टेवा पुग्ने सन्दर्भ आउँछ एउटा। अब त्यो आर्थिक वृद्धि दरभन्दा मुद्रास्फीतिको दर त माथि रहेको छ, हिजो पनि आज पनि। त्यसले वास्तविक आर्थिक वृद्धि दर त घटाउने नै भयो। अब यस कारणले गर्दाखेरि चाहिँ अब मुद्रास्फीतिको दर नियन्त्रण गर्नलाई सर्वोपरि प्राथमिकता भनेको आफ्नो उत्पादन, चाहे त्यो कृषि क्षेत्रको होस्, गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकता अभिवृद्धि गर्नुपर्ने। त्यो सन्दर्भ रहेन। त्यो नरहेपछि के भयो, सम्पूर्ण कुरा हाम्रो चाहे त्यो चाहिँ उपभोगको सामग्री भनौँ या चाहिँ अन्य इन्टरमिडिएट गुड्स, क्यापिटल गुड्स, लग्जरियस आइटम्स, हरेक वस्तु हामीले भारत तथा अन्य मुलुकबाट आयात गर्नुपर्ने र त्यहाँ मूल्य वृद्धि हुने बित्तिकै यहाँ मूल्य वृद्धि हुने, भारू नेरीको परिवर्तन मुद्रा 160 100 बराबरको त्यसले मूल्य वृद्धि हुने र त्यो मुनाफा, यातायात, ढुवानी इत्यादि खर्च जोड्दै यहाँ आउँदै अनि सरकारको नियन्त्रण बाहिर गएर त्यहाँ ठुलो मूल्य वृद्धि हुने। त्यस कारणले गर्दाखेरि यो मूल्य वृद्धि नै ठुलो चुनौती छ। त्यसको निमित्त आगामी वर्षको बजेटमा कुनै ठोस कुराहरू कहीँ पनि उल्लेख गरिएको नपाउँदाखेरि मलाई दुःख पनि लागेको छ। अब त्यसले गर्दाखेरि अहिले जनताहरू आहतमा छन्। भोलि पनि हाम्रो मूल्य वृद्धिको छोटो अवधिको सन्दर्भ भनेको चाहिँ त आपूर्तिकै आधार हो, तर दीर्घकालीनमा चाहिँ हाम्रो सम्भाव्य क्षेत्र कृषि र गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरेर मूल्य वृद्धिलाई नियन्त्रण गर्न सक्छौँ। हामी मूल्य वृद्धि अर्थशास्त्रको सिद्धान्त अनुसार त्यस बेला मात्रै समर्थन गर्छौँ जब आर्थिक वृद्धि दर माथि जाँदैछ, मूल्य वृद्धि पनि बढ्दैछ भने त्यसमा हामी सम्झौता गर्न सक्छौँ। तर आर्थिक वृद्धि दर टाक्सिएर 0.77% हुने अनि मूल्य वृद्धि आकाशिएर 10%को हाराहारीमा पुग्ने, यस्तो अवस्थाले अर्थतन्त्र त जोखिममा पर्छ, धराशयी हुन्छ। अनि समानान्तर अर्थव्यवस्था, कालाबजारी, तस्करी, भ्रष्टाचारीहरू त्यसको दबदबा हुन्छ। अहिले बजारमा सरकारको उपस्थिति कमजोर देखिन्छ, बजार अनुगमन छैन, जथाभावी मूल्य राखेको स्थिति छ नि, होइन डाक्टर साहब? अब नाकाबन्दी हुँदाखेरि एक किसिमको प्रक्रिया अगाडि बढ्यो, त्यो अहिलेसम्म नै कायमै नै छ र जनता महँगीको मारमा परिराखेका छन् र कसरी बजार मूल्य निर्धारण हुन्छ भन्ने कुरो देखिँदैन, मन पर्छ। अब हाम्रो बजार चाहिँ त्यो चुस्त दुरुस्त बजार होइन, पर्फेक्ट कम्पिटिसनको बजार होइन। त्यसै कारणले गर्दाखेरि यहाँ जहिले पनि उतार चढावहरूको सन्दर्भ, विसङ्गतिहरूको सन्दर्भ हुन्छ। अब यो सरकारले कमसेकम हाम्रो आफ्नो उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने अहिले सन्दर्भ नरहेको बेला, कृषि क्षेत्र निर्वाहमुखी रहेको बेला, खास गरिकन कृषि क्षेत्रमा सरकारले आफ्नो चुस्त दुरुस्त प्रशासनलाई चुस्त दुरुस्त बनाएर कमसेकम न्यून आय भएका वर्गहरूको राहतको लागि सुपथ मूल्यका पसलहरू सम्पूर्ण नेपालभित्र चाहिँ त्यसरी चाहिँ सञ्चालन गरेर राहत दिने सन्दर्भ अगाडि बढाउन सकिन्थ्यो। त्यसमा पनि मैले कतै पनि केही कुराहरू उल्लेख भएको छैन। अहिले बजेटले जे जति कार्यक्रम उल्लेख गरिएको छ ती पुरा हुने सम्भावना छैन, तैपनि राजनीतिक प्रतिबद्धता त्यसै गरी सरकारी संयन्त्रहरू प्रतिबद्ध भएर लाग्यो भने त्यसको नजिक पुग्न सक्ने सम्भावना छ। तर अहिले जसरी देश भागबण्डा राजनीतिक स्वार्थबाट ग्रस्त छ, त्यही बाटोमा हिँडिरहेको छ, त्यसले गर्दा बजेटले लिएका लक्ष्यहरू धेरै कम मात्रै प्राप्त हुने भनेर विश्लेषण गऱ्यो भने ठिक हुन्छ। यही नै हो मुख्य समस्या, राजनीतिमा विकृति आएको छ। हजुर, अब त्यो विकृतिको कारणले गर्दाखेरि म त्यतापट्टि विस्तारसित जान चाहन्न, समयको पाबन्दीले। राजनीतिमा मैले विकृति आएको देखाएको छु र त्यसै कारणले गर्दाखेरि आर्थिक विकासको सन्दर्भले प्राथमिकता पाएन। र म तपाईँलाई यस सन्दर्भमा जोड्न चाहन्छु, अहिले हामीसित मौजुदा परिस्थितिमा यो परिवर्तित सन्दर्भमा आजको जुग इन्टरडिपेन्डेन्सको पारस्परिक निर्भरताको जुग हो। हामीले भूकम्प आन्दोलन नाकाबन्दी खेप्यौँ, फेरि भूकम्प आउन सक्छ, फेरि आन्दोलन हुनसक्छ, फेरि चाहिँ नाकाबन्दी हुनसक्छ। त्यस्तो अवस्थामा पनि हाम्रो अर्थतन्त्रलाई चलायमान पार्नको लागि त्यो परिवर्तित सन्दर्भमा एउटा राष्ट्रिय आर्थिक नीति आउनु पर्थ्यो। त्यो राष्ट्रिय आर्थिक नीति नै छैन। त्यसो भएको कारणले के भयो भन्दाखेरि व्यक्तिले निर्देशित गर्ने
त्यो अर्थतन्त्र चाहिँ त्यो अगाडि बढ्ने भयो। त्यो संस्थागत रूपमा चाहिँ अर्थतन्त्रको विकासको सन्दर्भ त्यो पछाडि पर्यो। यी सबै साह्रो गाह्रो अप्ठ्यारोहरूले गर्दाखेरि मैले अघि पनि भने हामी अविकासको कुचक्रमा, तर सम्भावना छ, किनभनेदेखि हामीसित सम्भावित क्षेत्रहरू पनि छन्। अहिलेसम्म बार हामीले उल्लेख गरिसकेका छ नि, चाहे कृषिको भनौँ, जलविद्युतको भनौँ, पर्यटनको, जैविक विविधताको, या वैदेशिक रोजगारमा गएकाहरूको फरेन रेमिटान्सको कुरा गरेर अघि तपाईँले सुरुमा उल्लेख गर्नुभयो। सम्भाव्य क्षेत्रहरू छन्, तर तिनको पनि त्यसमा पनि ठुलो प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा आज अरू दक्षिण एसियाका अरू मुलुकहरूले चाहिँ अगाडि बढिसकेका छन्। हामी अगाडि बढेको त अहिले अन्तर्राष्ट्रिय प्रतिवेदन आयो, भ्रष्टाचारमा बङ्गलादेश र नेपालको प्रतिस्पर्धा चाहिँ बढेर गएको, नेपाल सबैभन्दा चाहिँ भ्रष्टाचारी मुलुक भनेर दर्ता भएको त्यस्तो अवस्था। त त्यसमा पनि राजनीतिक क्षेत्र चाहिँ मा सबैभन्दा ठुलो भ्रष्टाचार छ भनेर अन्तर्राष्ट्रिय प्रतिवेदन आएको कुरा भएकोले अघि तपाईँले जुन कुरा उठाउनु भयो, राजनीतिमा शुद्धिकरण नभइकन अब आर्थिक विकासको सम्भावना एकदम क्षीण भएर गएको मैले त्यसरी बुझेँ। हजुर, एउटा जस्तो जे काम गर्न पनि यहाँ जुन कार्यदक्षता क्षमता निकै ह्रास भएर गएको देखिन्छ। सानो काम गर्न पनि लामो समय, अनावश्यक खर्च देखिन्छ नि, होइन डाक्टर साहब? अब जस्तो भनौँ न, जलविद्युतको कुरा गर्ने हो भने 14 मेगावाटको कुलेखानी तेस्रो सम्पन्न गर्न 5औँ पटक म्याद थपियो। 68 सालमा पुरा हुनुपर्ने आज 73 भइसक्यो, अझै म्याद थपिँदैछ। सानो चिजको सम्पन्न गर्न पनि यस्तो समय समन्वयको अभाव देखिन्छ भने ठुल्ठुला आयोजनाहरू निर्माण गर्न सम्भव होला? कति चुनौती छ? अब ठुलो आयोजनाहरूमा त खास गरिकन मेगा प्रोजेक्ट्समा वैदेशिक लगानी आकर्षण गर्नुपर्ने सन्दर्भ हुन्छ। अब त्यहाँ त्यो परियोजनामा त्यही अनुसारको निर्देशनलाई मान्नुपर्ने हुन्छ। तर तपाईँले जुन कुरा उठाउनु भयो गम्भीर कुरा छ, किनभनेदेखि हामीसित अहिले आर्थिक सर्वेक्षणमा हेर्दाखेरि जलविद्युत परियोजना साना, मझौला र ठुलाको फेरिस त लामो छ, तर हामी कागजमा बत्ती बालेर बसेका छौँ। अर्ध अन्धकार छ विगत 25 वर्षदेखि। त्यहाँ ठुलो भ्रष्टाचारको जालो त्यहाँ छ। त्यतापट्टि विस्तारसित म जान चाहन्न, तर एउटै मैले देखेको छु हो। त्यसै कारणले गर्दाखेरि नेपालमा अब चाहिँ चाहे जुनसुकै सरकार आए पनि हिजो आज भोलि ती समस्याहरू त यही हुन्, समस्या यही हुन्। तर समस्यालाई पाठ पढेर त्यसको निराकरण गर्ने सन्दर्भ अगाडि बढेन। त्यस कारणले गर्दा नै मैले बार भन्ने गरेको छु, अब कमसेकम यो सत्ता बागडोर सञ्चालन गर्ने मित्रहरूले, महानुभावहरूले, उहाँहरूले चाहिँ त्यो आफ्नो चाहिँ एउटा चाहिँ क्षमताको प्रदर्शन गर्नु पर्यो, बुद्धि विवेक र क्षमताको प्रदर्शन गर्नु पर्यो। मैले भन्ने पनि गरेको छु। अब त जोसुकै सरकारमा आए, जसको नेतृत्व भए पनि, जुन पार्टीको नेतृत्व भए पनि, अब जनतालाई त जनताले त परिणाम पाउनु पर्यो, महसुस गर्नु पर्यो। किनभनेदेखि अहिलेसम्म मैले आफ्नो विश्लेषणमा चाहिँ यो बजेट भनेको त विकासलाई हेर्ने ऐना हो। त्यो ऐनामा जसरी छर्लङ्ग अनुहार देखिन्छ त्यसरी नै विकास छर्लङ्ग देखिने हुनु पर्यो, जनताको चित्त बुझ्ने हुनु पर्यो। तर त्यो विकास अङ्क र शब्दको जालले बेरिएको तथ्याङ्कले अब पत्तारिलो भएन। त्यसैले त्यहाँ एउटा चाहिँ ठुलो एउटा प्रश्न चाहिँ आएको छ। हजुर, अब अहिले भूकम्प गएको 13-14 महिना हुँदा पनि पीडितहरूले बास नपाएको अवस्था छ र जुन पीडितहरूको एउटा लागत सङ्कलन पनि सही रूपमा भएको छैन। यस हिसाबले हेर्दाखेरि विकासले गति लिएला भन्नेमा गहिरो आशंका छ। यसमा अब अहिले यी विकास आयोजनाहरूको अनुगमन प्रधानमन्त्रीको संयोजकत्वमा रहने टोलीले गर्ने भनेर बजेटमा भनिएको छ। यसले केही सकारात्मक परिणाम दिन सक्छ? निश्चित रूपमा प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष चाहिँ यो सक्रियतामा अनुगमन हुन थाल्यो भनेदेखि त्यसले केही न केही सही बाटो लिन्छ भन्ने कुरा हामी आशा गर्न सक्छौँ। तर कुरा के आयो फेरि भनेदेखि त्यही सङ्क्रमण काल, त्यो सङ्क्रमण कालले गर्दाखेरि त्यसलाई पनि नकारात्मक असर पर्ने, राम्ररी प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसक्ने, त्यो प्राधिकरणको गठनको समय पनि 1 वर्षभन्दा बढी लागेको, अहिले अर्को वर्षमा प्रवेश गर्दाखेरि अहिले चाहिँ ती भूकम्प पीडितहरूको उचित सङ्ख्या, उपयुक्त सङ्ख्या पनि निर्धारण हुन नसकेको, पाउने राहतहरू नपाएको, यो ढिला सुस्तीको सन्दर्भ के हो त? एकाउन्टेबिलिटी कहाँ हो त? जिम्मेवारी कसको हो त भन्दाखेरि अब अन्य निकायबाट त त्यो सम्भव भएन। त्यस कारण प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा, सुपरभिजनमा यदि त्यो हुन सक्यो भनेदेखि मलाई लाग्छ त्यो एउटा राम्रो सन्दर्भ अगाडि आएको छ बजेटमा। एउटा अर्को प्रश्न, कहीँ कसैले जवाफदेही हुनै नपर्ने अवस्था रह्यो नि, होइन डाक्टर साहब? अब पार्टीको नजिक भयो भने त्यो मान्छे दक्ष पनि हुने भयो, कार्य सम्पादन पनि राम्रो हुने भयो, र काम नभएको
नभएका कारणबाट कसैलाई दण्डित गरिएको र भएका कारणबाट पुरस्कृत गरिएको त्यो स्थिति देखिँदैन। त्यसैले म फेरि पुनः आफ्नो प्रस्तावमा फर्केर आउँछु। अब अनुशासन पर्वको घोषणा हुनुपर्छ। अब इमान्दार त्यो पर्फर्मेन्स दिने कर्मचारीलाई उनीहरूले सम्मान गर्नु पर्यो। हजुर। तर पर्फर्मेन्स नदिने भ्रष्टाचारी, तस्करी इत्यादि नालायक यो सन्दर्भलाई चाहिँ दण्डित गरिनु पर्यो। त्यसैले मैले त्यही प्रसङ्गमा भनेको कि अब अनुशासन पर्वको घोषणा हुनु पर्यो। अनि मात्रै, किनभने सबै कुरा चाहिँ अब चाहिँ के छ भनेदेखि यो चाहिँ विकृति यसरी व्याप्त भएर गयो सबै क्षेत्रमा। अब राजनीति कमाइ खाने भाँडोको रूपमा प्रयोग भइसकेपछि, बजेटलाई नै कमाइ खाने भाँडोको रूपमा प्रयोग भएपछि त्यो जनता जनार्दनले त केही पनि नपाउने भए। त्यसको अघि तपाईँले नै उल्लेख गर्नुभयो, त्यसको उत्तरदायित्व कसैसित पनि रहेन। त्यस कारणले गर्दाखेरि अब पाठ सिक्ने बेला आयो नि त। मैले भन्ने पनि गरेको छु बार बार, विगत 50 वर्षमा 60 वर्ष भयो हाम्रो पञ्चवर्षीय योजना लागू भएको। आज हामीले के पायौँ भन्दाखेरि एउटा मुलुकसित हामी पूर्ण रूपमा आश्रित भयौँ। त्यसबाट पाठ सिक्नु पर्यो। र मेरो प्रस्ताव के छ भने आगामी 2 वर्षभित्रमा अब यो अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउनुपर्छ। अनि एउटा टेकअफको सन्दर्भ अगाडि, जस्तो हामीले चाहिँ अल्पविकसित मुलुकबाट विकासोन्मुख स्तरमा वृद्धि गर्ने 22 सन् 2022 मा भनेको छ, मध्यम स्तरीयमा जाने भनेको छ। त्यो सम्भावना त्यस बेला मात्रै हुन्छ। तर त्यो राजनीतिक चाहिँ सक्षमता अभिवृद्धि हुने भयो भने अनि मात्रै आर्थिक विकास अगाडि बढ्छ भन्ने मेरो मान्यता छ। स्वार्थहरू राष्ट्र र जनताप्रति हुनु पर्यो। हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। यो बजेट जारी भएको केही दिनमा बजेट बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धेरै धन्यवाद। यहाँलाई पनि यो आगामी आर्थिक वर्ष 73-74 यो बजेटको सन्दर्भमा मेरो आफ्ना विचारहरू सम्प्रेषण गर्ने जुन मौका दिनुभयो गोपाल भन्नेजी, तपाईँलाई र तपाईँ माध्यम माउन्टेन टेलिभिजनलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैथ्यौँ अहिले सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट, यसको कार्यान्वयनको चुनौती, अर्थतन्त्रको गति लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।